47 जाम भन्ने अब धेरैले फाट्टफुट्ट भन्न थाले। 47 सालको संविधान विरोधी कुरा गर्नुभयो। हजुर, यो त पश्चिमगामी भएन र? देश अगाडि जानलाई संविधान पछाडि जान के अप्ठ्यारो भयो? राजा निकाल्ने हाम्रो चाहना थियो र पार्टीको चाहना थियो। पार्टीको पनि होइन, नेताको पनि होइन। कहाँको कसले ओन गर्ने कसैलाई थाहा छैन। यो अलिकति यो कम्युनिस्टहरू प्रचण्ड सचण्डलाई होला। 30 वर्ष त बहुदलीय प्रजातन्त्र, संवैधानिक राजा होइन, संसदीय प्रजातन्त्र, सङ्गठनकै स्वतन्त्रता, 30 वर्ष त त्यहीँ लड्या हो नि त उहाँहरूले। त्यसैले जेल गएको हो। यो गएको यो 30 वर्ष त त्यो संवैधानिक प्रजातन्त्र बिगार्नलाई चाहिँ नि के अरे राजनीति भयो। नेपाली कङ्ग्रेसलाई कसले बनायो? संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको नाराले बनायो हो नि त, होइन? नेपाली कङ्ग्रेस पावरमा आएपछि माओवादी जन्मे। माओवादी जन्माउन आएको नेपाली कङ्ग्रेस या एमाले? समाजको आवाज.com। पूर्व मन्त्री तथा वरिष्ठ पत्रकार श्री शमशेर जबरालाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद, नमस्कार। हजुर सर, आराम हुनुहुन्छ? सन्चै। देशको राजनीति परिस्थिति तपाईँले देखिरहनु भएको छ। जुन एकता गर्दादेखि नै नेकपा भनेर जुन पूर्व माओवादी र एमालेको एकीकरण भयो, देशमा समृद्धि विकास गर्छु भनेर जुन नाराका साथ अगाडि बढ्नु भएको थियो उहाँहरू, 2टा पाइलटले जेट उडाएको भनेर 2टा पाइलटहरू भनेर पनि त्यहाँ व्याख्या गरिएको थियो। त्यसले 2टा पाइलटहरूले उडाएको विमान अब अहिले लगभग दुर्घटनामा परेको स्थिति छ, होइन? यसलाई तपाईँले कसरी हेर्नु भएको छ? होइन, नेपाली राजनीति त्यहीँबाट मात्रै सुरु भयो, होइन? हजुर, है। 7 सालदेखि नै यो पपुलिस्ट प्रजातन्त्र सुरु हुनेदेखि नै सङ्गठनभित्रको झै झगडाले प्रजातन्त्र गुमेको देखिया छ। हजुर, यो पनि नयाँ होइन। हजुर, यो मेजोरिटीको सरकारले देश राम्ररी चल्छ, माइनोरिटीको सरकारमा सरकार धेरै ढल्यो, त्यसैले चाहिँ नि मेजोरिटीको सरकार भयो, बहुमत, अत्याधिक बहुमत अझ, होइन? त्यो हो भने त गिर्जाबाबुको पनि बहुमत थियो, होइन? किन चलेन? पार्टीभित्रैबाट चलेन, होइन? बिपी कोइरालाको सरकार, निर्वाचित सरकार, त्यो पनि बहुमत थियो, होइन? महाराज धिराज त्यतिखेर अब महेन्द्र सरकारले त्यहाँभित्र केही गोलमाल देख्यो, त्यसले असर पार्ला देशलाई भनेर उहाँले हस्तक्षेप गरे हो, है? अब बाहिर अब यही यो पपुलिस्ट राजनीति, यो सङ्गठनको राजनीतिले राजाको महत्त्वाकाङ्क्षा बढ्यो भनेर त्यसलाई चाहिँ नि पन्छायो। र पपुलिस्ट राजनीति चाहिँ राजाको विरोध गर्नलाई सजिलो हुन्छ भन्ने कुरा देखे तिनले, होइन? आखिरमा 30 वर्ष त राजैको विरोध गरे हो नि त, होइन? हामीले चाहिँ नि संवैधानिक राजा पो माग्या त भने कुन चाहिँ राजा असंवैधानिक छ त्यतातिर हामी गएनौँ, है? यो पार्टीभित्र टुटफुट किन हुन्छ त्यतातिर हामी गएनौँ, होइन? पार्टी कसरी चल्दो रहेछ त? पैसा कहाँबाट आउँछ? यो पार्टी सिस्टम र चाहिँ नि विदेशी राजनीतिसँग के सम्बन्ध छ त्यतातिर हामी गएनौँ। अहिले जे भइरहेछ एक हिसाबले देशको लागि महँगो त पर्यो, तर जनताले बुझ्ने धेरै राम्रो अवसर पायो के।
7 साल नेता पार्टी दुवैलाई राम्रोसँग बुझे। यही 7 सालदेखि विदेशी इन्ट्रेस्ट भने के रहेछ होइन, राजनीति र पैसा के रहेछ है, यो छरपष्ट भयो। अब यो हिसाबले राम्रो भएको छ। तर देशलाई है महँगो पर्छ यो यसो गर्नुहुन्न है भन्दै हामी अब भिडबाट खस्यौँ होइन। अब यिनीहरू अब सडकमा आपसमा लडिरहेछन्। त्यो लडेको हो कि लडाइया हो? अब सत्तामा पनि नेकपा देखिया छ, सडकमा पनि नेकपा देखिया छ। फेरि सिद्धान्त भन्दाखेरि सबै कम्युनिस्ट होइन। त्यसैले यो विदेशी चाहिँ नि हानथाप नेपाली राजनीतिभित्र अलिक बढी भयो है। यसले चाहिँ नि हामीलाई राम्रो असर गरेको छैन देश है। अब यो यति चाहिँ नि अपत्यारिलो भयो कि उहाँहरूको जुन झगडा हो त्यो विदेशीले गराएको हो कि हामी स्वदेशी आफैले गरा हो या हाम्रो नेताहरू आफैले गरा हो? पदका लागि गरेका हुन् कि? त्यो त ठाडै चाहिँ नि देशको प्रधानमन्त्रीले भन्छ यो चाहिँ नि भागभन्डा मिलेन भनेर चाहिँ नि गरे भन्दा त्यसलाई हामीले चाहिँ नि सडकबाट त कस्तो आवाज सुनिरहेको छ भने हामी पदका लागि लडेका होइनौँ, हामी देशमा स्थायित्व ल्याउनका लागि स्थायी पद्धति भनौँ सुदृढ गर्नका लागि भनेर उहाँहरूले सडकबाट त्यो धेरै राम्रो जम्मा गरेर भनिरहनु भएको छ होइन। राम्रो त भयो त्यो होइन। ल स्थायित्वको लागि उहाँहरूले अस्थायी अवस्था ल्याएर यो अवस्थामा होइन अनि स्थायित्व ल्याउने उहाँहरूले त पटक त्यही गरेको छ। पटक त्यही गरेको छ। यो संविधानै भागभन्डाको हो भन्ने कुरा त अहिले संवैधानिक झगडा होइन, भागभन्डाको झगडा हो होइन। यो क्लियर छ। तर उहाँहरूले आफै गरायो कि अरूले गराएको हो? अरूले गराएको यो चाहिँ नि सडकको चाहिँ नि झगडा यदि हो भने यो तल झरिरहेको राजनीति नेपाली राजनीतिले देश बनाउँछ त? यसमा आन्सर छ त? यही भन्नुहोस् न तपाईँले। सर्वोच्चले के भन्छ भनेर भन्छन् होइन। सर्वोच्चले यसो भन्ने योभन्दा अरू मान्दैनौँ हामी भनेर पनि भनिरहेछन् नि दुवै पक्ष होइन। जिताइदियो भने पनि चुनाव हुँदैन भनेर एक थरी भनिरहेछन् होइन। अनि पुनःस्थापना गर्यो भने पनि एक हुँदैन भनेर चाहिँ भनिरहेछन्। हामी भाग लिँदैनौँ भन्न सकेको छैन फेरि होइन। त्यो भाग लिँदैनौँ भनेर भन्यो भने चाहिँ नि अप्रजातान्त्रिक मान्छ है। ओली प्रधानमन्त्रीज्यूले त्यहाँ स्कोर गरेछ होइन। मैले त चुनाव गर्नलाई गरे हो, संसद चल्न सकेन, सरकार चल्न सकेन भनेर प्रधानमन्त्री त्यो भन्ने होइन। यो चाहिँ नि के अरे चाहिँ नि प्रतिगमन भयो भनेर चाहिँ नि उहाँकै पार्टीभित्रको विरोधीले भन्ने होइन। औपचारिक चाहिँ नि विरोधी पार्टी चाहिँ चुनाव पनि ठिक, यो चाहिँ नि पुनःस्थापना पनि ठिक भनेर हिँड्ने होइन। प्राय यो चाहिँ जनतालाई अलमलमा पार्ने हो। यसबाट राजनैतिक के त राजनैतिक फाइदा के भनेर त्यतातिर हिँड्ने हो। नेपाललाई फाइदा के त? उहाँ त झगडै गरेर बिताउनु भएछ त 3 वर्ष। त्यो 3 वर्ष छाडिदिनुहोस्, 15 वर्ष संविधान अनि त्योभन्दा अगाडि 47 सालदेखि भन्दाखेरि 30 वर्ष हामी अगाडि बढेनौँ। त्यतिन्जेल त स्ट्याटिक त भएन। देशको राजनीति चाहिँ तल ओह्रालो गुड्दै अब यो संविधानले त यो संवैधानिक झगडाले त भिरैबाट खस्यो। अब कहाँ गएर रोकिने ल भन्नुहोस् त? चुनाव भएर पनि यदि रोकिने हो कि होइन, पुनःस्थापनाले रोकिने हो कि? यो त स्थायित्व त नआउने भयो। यो क्लियर कट देखिन्छ। त्यसैले यो ठिक छैन, भएन, नभए पनि ठिक भएन। ठिक भएन भनेपछि अब के गर्ने त? यो संविधान त यसै पनि क्र्यापच्याप भयो। यो बाँडीचुडी भागभन्डाको राजनीति भने यही हो। अब भागभन्डा मिल्छ र भने दुई पक्ष 3 पक्ष सबै पक्ष त सत्ताको लागि हो, प्रतिस्पर्धाको लागि हो। प्रजातन्त्र नै प्रतिस्पर्धा हो एक किसिमले। संवैधानिक
प्रतिस्पर्धा हो होइन। संविधान चाहिँ नि सबैले उल्लङ्घन गरेर 47 सालको च्यातेको होइन त संविधान होइन। अब यो पनि चाहिँ नि अब यो थन्काइदिनु भयो उहाँहरूले। कहाँ थन्काउनु भयो? सर्वोच्चमा। जता चाहिँ नि निर्णय गयो भने पनि स्वतन्त्र निकाय हो त्यो, त्यसलाई त राजनैतिक बनाइदिनु भयो उहाँहरूले। तै निर्वाचन आयोगलाई राजनैतिक बनाउनु भयो। कसले बनायो त यो? अनि कहाँ गइरहेछौँ हामी? यो कुन चाहिँ विदेशी स्वार्थले यो गरेको हो कि हाम्रै चाहिँ नि नेपाली पार्टीको स्वार्थले गरे हो? त्यो निदो भएको छ र? यो त हामी त धेरै अप्ठ्यारोमा परिसक्यौँ। 21औं शताब्दीमा हामी चाहिँ नि सन् 1950 को चाहिँ नि दशकको राजनीति हामीले यहाँ ल्यायौँ। तपाईँले एउटा यो नि अब त सबैले बुझे यहाँ चाहिँ नि हस्तक्षेप यहाँ भयो। हामी त यो हिसाबले हेर्ने हो भने त 7 साल अगाडि राणाहरूले अङ्ग्रेजलाई ठिक गरेर अङ्ग्रेजले चाहिँ तिमीलाई हामीले छाडिदिन्छौँ यहाँ, आफ्नो गर्नु, मान्छे सान्छे नमार्नु है, त्यो फेरि अर्को कोत पर्व नगर्नु। बेला बखत यसो चाहिँ नि ल एम्बेसी चाहिँ नि पछि गएर 1927 देखि ल एम्बेसी अलिअलि बाहिर राख्यो हुन्छ, तर विदेशी कुरा चाहिँ हामीसँग मिलेर गर्नुपर्छ है भने जस्तै अहिले भएको मलाई त त्यो महसुस भइरहेछ होइन। त्यो त झन्डै झन्डै भुटानको जस्तो हो होइन र? हजुर हो। भुटानमा पनि त्यही हो नि त है। अब भारतीय स्वार्थले सबभन्दा बढी भारतीय स्वार्थ नाङ्गिया छ यहाँ होइन। यस्तै गरी गरी भारतले जितिरहेछ। अब योभन्दा बढी गर्ने हो भने त सिक्किम हुन्छ। बिस्तारै बिस्तारै सिक्किमीकरणको लागि अब उहाँहरूको भनौँ न त्यो अब सरकारले चाइनासँग बाटो खोल्ने निर्णय गरे रे, सरकारले एमसिसीको चाहिँ नि निर्णय सही जति गर्यो, अब चाहिँ नि संसदले पास गर्नुपर्छ भन्ने भयो रे। यी सबै अड्की त रहेछ नि भने के त 7 साल अगाडि इन्डियामा चाहिँ नि अङ्ग्रेज भए बेलाको परराष्ट्र नीति हामीले अपनायौँ त। त्यो पनि त्योभन्दा पनि गुज्रेको राजनीति किन त भन्दाखेरि त्यतिखेर त हामीसँग शक्ति पनि थियो। 1901 तिर यो तिब्बतसँग झगडा सुरु हुन लागेको थिए होइन। 1911 तिर पहिलाचोटि हामीले यो यङ हस्बेन्ड एक्सपेडिसन अङ्ग्रेजहरूलाई तिब्बत जान दियौँ हामीले, नत्र हामीले रोक्या अघि। अब त्यो दियौँ, त्यसपछि त त्यो भोटे आम्बानहरूले हामीले भने नमान्ने भए। अहो लडाइँ लड्नुपर्छ होला है भनेर चाहिँ ट्याक्स पनि उठाए चन्द्र शमशेरले। तर अङ्ग्रेजले मिलाए तिब्बतसँग, लडाइँ नहुने भयो। त्यो खालको परराष्ट्र नीति, किनभने हामी यहाँ त बलियै थियौँ नि, घरभित्र त बलियै थियौँ अघि। अहिले त घरभित्र बलियो छैनौँ हामी। अनि कहाँबाट हामी स्वतन्त्र परराष्ट्र नीति, यो पृथ्वीनारायण शाहको परराष्ट्र नीति भनेर अब बल्ल बल्ल डिस्कभर भएको छ नि। यो चाहिँ नि दुई ढुङ्गा बिचको तरुल भनेर त केही अर्थ रहेछ भनेर त्यो अनुकूलको राजनीति हुनु पऱ्यो नि त यहाँ होइन। अब यहाँ सबैलाई ल्याउने, सबै आउने पनि होइन। अहिले सानो सानो यो चाहिँ नि नर्वेजियन, स्विडन, यी क्रिस्चियन मुलुकहरूको ऊ पनि चाहिँ नि यहाँ चाहिँ नि स्वार्थ हामी डिल गर्छौँ भनेर एनजिओ आइएनजिओ पनि ल्याउँछौँ भनेपछि हामी कहाँ पुगिरहेछौँ भनेर नेपालीले सिरियसली बुझ्नु पर्यो। यो खालको प्रजातन्त्रले देश बनाउने हो कि बिगार्छ त? र अब चाहिँ मलाई खुसी के लागेको छ त भन्दाखेरि यो प्रश्न चाहिँ संवैधानिक रहेछ। वहीँ जाम 47 जाम भन्ने अब धेरैले फाट्टफुट्ट भन्न थाले।
47 सालको संविधान विरोधी कुरा गर्नुभयो। हजुर, यो त पश्चागामी भएन र? देश अगाडि जानलाई संविधान पछाडि जान के अप्ठ्यारो भयो? यत्रो लगानी गरेर जुन अहिले संविधान एक थान संविधान जनताले पाएका छन् नि होइन, जनताले यत्रो जनता आन्दोलन सक्सेस गरेर ल्याएको कुरा र तपाईँ भन्नुहुन्छ 47 सालको संविधान। 30 वर्ष त बहुदलीय प्रजातन्त्र, संवैधानिक राजा होइन, संसदीय प्रजातन्त्र, सङ्गठनकै स्वतन्त्रता, 30 वर्ष त त्यहीँ लड्या हो नि त उहाँहरूले। त्यसैले जेल नेल गएको हो। यो गएको यो 30 वर्ष त त्यो संवैधानिक प्रजातन्त्र बिगार्नलाई चाहिँ नि के अरे राजनीति भयो। नेपाली कङ्ग्रेसलाई कसले बनायो? संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको नाराले बनायो हो नि त होइन। नेपाली कङ्ग्रेस पावरमा आएपछि माओवादी जन्मे। माओवादी जन्माउन आएको नेपाली कङ्ग्रेस या एमाले। अनि यिनीहरू आएर संविधानमै झगडा भयो होइन। ए राजाले के त भन्दाखेरि यो रेलभन्दा बाहिर गयो संविधान, मेरो भूमिका चाहिँ नि संविधानको संरक्षक, राष्ट्र एकताको प्रतीक, यो दुईटैमा खतरा आयो, मलाई सहयोग गर, 2 वर्षभित्र चाहिँ नि 3 वर्षभित्र चुनाव गराउँछु भन्दा ए महत्त्वाकांक्षा बढ्यो भने होइन। अनि उहाँहरूले ल्याएको यो गलत भयो त गलत छ भन्नु पर्यो नि त गलत। यसले हाम्रो राजनैतिक नेताहरू, हाम्रो राजनैतिक सङ्गठनहरू, तिनका नेताहरू संविधानभन्दा माथि गयो भन्ने कुरा त अहिलेको राजनीतिले पुष्टि गरिरहेछ। त्यो त गलत रहेछ, गलतलाई त गलत भन्नु पर्यो नि त। देश चाहिँ नि देशको विकास उल्टोतिरबाट भइरहेछ। विदेशी भित्र आइरहेछन्, विदेशी स्वार्थ पूर्ति भइरहेछ। हामी सबैले त्यही नै निष्कर्षमा पुगिरहेछौँ। यतिसम्म कि अहिले अब कुन चाहिँ विदेशीले दुई खेमालाई चलाए, के स्वार्थलाई चलाए, हामी त त्यो पो हेर्नुपर्ने भयो त। अब केपी ओलीलाई सत्तामा कसले टिकाउन खोज्यो, केपी ओलीलाई सत्ताबाट कसले निकाल्न खोज्यो, प्रचण्ड र माधव नेपाललाई कसले उठाउन थाल्यो होइन। कति पैसा चाहिँ नि सडकमा खर्च गरेर ल्याइरहेछन् कहाँबाट। अब त यो कुरा सबै आयो नि। त्यसैले गलत भयो, गलतको लागि गलत भन्नु पर्यो। तपाईँले केही समय अगाडि जुन सत्तापक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको जनसभामा जनताहरू नै ल्याइयो, तराईबाट ल्याइयो, कहाँबाट ल्याइयो र ल्याइयो। अनि त्यो सभामा कस्ता जनताहरू देखिए थिए भने जस्तो के गर्न काठमाडौँ आइयो भन्दाखेरि संविधान विघटन गर्न उहाँहरूले दिएको जवाफ होइन। पनि कतिले त अब पशुपतिको दर्शन गर्न आएको भन्ने कुराहरू पनि गरे। अब त्यो पनि थियो, तर जुन चाहिँ आयोजकहरू थिए उहाँहरूले इन्डाइरेक्टली रूपमा पशुपतिनाथलाई नै एउटा व्यङ्ग प्रहार गरेको जस्तो सुनिएको थियो होइन। यसले जनताको लेभल के रहेछ, नेताले के गर्न खोजिरहेको रहेछ भन्ने कुरा देखिन्छ नि होइन। तपाईँलाई कस्तो लाग्छ? होइन, यो पञ्चायतमा पनि पञ्चभेला हुन्थ्यो कि बेला बखत चाहिँ नि मेसेज जनता हामीसँग छ है भनेर देखाउनलाई भयभरको पञ्चहरूलाई ल्याइन्थ्यो। त्यतिखेर चाहिँ नि त्यो खर्च कसले गर्यो भने सोध्नै पर्ने थिएन। त्यो खर्च देशले गर्यो, सरकारले गर्यो, लुकेकै थिएन होइन। अब यहाँ लुकाउने चलन भयो। सरकारमा त छैनन्, प्रचण्ड र चाहिँ नि माधव नेपाल, झलनाथ खनाल सरकारमा त छैन होइन। खर्च त भयो भन्ने त स्वीकारियो नि होइन, मान्छे ल्यायो भन्ने स्वीकारियो नि, देखियो नि सडकमा त
त कुन पैसा खर्च गरे एउटा। हिजो अर्को कसले चाहिँ क्वेसन गरिरहेको थियो, केपी ओलीले कुन पैसा खर्च त्यो पनि यो सही कुरा हो होइन, सरकारको पैसा केपी ओलीले खर्च गरे कि उसको पार्टीको पैसा खर्च गरे कि। यहाँ जिस्ट कुरा के भने जुन 30 वर्ष बहुदलको कुरा आयो नि, स्वतन्त्रता भने हामी 3 जना मिलेर पार्टी खोल्यौँ होइन, कुनै एउटा ठोस सिद्धान्त बमोजिम देश यसरी चलाऊँ भनेर पार्टी खोल्यौँ होइन। त्यो स्वाभाविक हाम्रो अधिकार हो। त्यो अधिकार खोसियो पञ्चायतमा निर्दलीयताले भन्ने, त्यो प्रजातान्त्रिक स्वाभाविक अधिकार, त्यो मानव अधिकार हाम्रो मानवको चाहिँ नि हामी हाम्रो अधिकार खोसियो होइन। त्यसमा केही तुक थियो, तर के कुरा ढाकियो त्यसमा भने चाहिँ नि हामीले सञ्चालन गर्ने पैसा, हाम्रो राजनैतिक क्रियाकलापमा सञ्चालन गर्ने पैसा त्यो कहाँबाट आउने, हामीले सरकारलाई देखाउनु पर्ने कि नपर्ने, त्यो कुरा लुकाइयो होइन। भने बोर्डर पारी बसेर यहाँ हान्थे के अरे भन्सार लुटिन्थ्यो होइन, बम हान्थे होइन। त्यतिखेर पञ्चायतले के भन्थ्यो भने अराष्ट्रवादी भन्थे। यी भारतले पैसा दियो भन्ने थिएन हामीले, इन्डिया रिसाउँछ है त्यसो भन्नुहुन्न भन्थ्यौँ हामी। अहिले त हाक्की अमेरिकनले यो गरेछ के अरे भने नि, त्यो साधारण एउटा सानो चाहिँ नि पश्चिमा मुलुकले पनि यो गरेछ भनेर अहिले हामी भनिरहेछौँ। एउटा कुरा थाहा भयो के त भन्दा पैसा चाहिँदो रहेछ है, पैसा मार्फत विदेशी आउँछन् भन्ने। अब तपाईँले अहिले हेर्नुहोस् अमेरिकामा पनि या अस्ति त के अरे चाहिँ नि बेलायतमा पनि कुरा निस्क्यो, रसियनहरूको हस्तक्षेप यो थ्रु मिडिया है, पैसा मार्फत त्यहाँ पनि हुन्छ। तर त्यो देखिने के त भन्दाखेरि त्यो जुन पार्टी हो, अमेरिकाको पार्टी हो, त्यसको पैसा अडिट हुन्छ। त्यो मान्छेले चाहिँ नि चुनाव लड्दाखेरि मेरो यहाँबाट आएको पैसा यहाँ यति खर्च भयो त्यो देखाउँछ। हामीले यो कहिले पनि मागेनौँ। किन मागेनौँ म फेरि त्यो तपाईँलाई भन्छु। त्यो हिसाबको गठजोड कहाँ मिल्दैन भने आधुनिक देशले तपाईँ हाम्रो चाहिँ नि नागरिकता हाम्रो हक हो, मेरो परिचय देऊ भन्ने हाम्रो हक हो। त्यसैमा पनि राजनीति छ, त्यसैमा पनि चाहिँ नागरिकताको कुरा निकाले कि चाहिँ नि यहाँ विदेशी चाहिँ नि हरूलाई नेपाली नागरिक बनाउने चाहिँ नि प्रयास हुन्छ। त्यहाँदेखि लिएर के त्यो एउटा साधारण कुरा तपाईलाई कुनै यहाँ अहिले बाहिर निस्केपछि एउटा पुलिस या चाहिँ नि कसैले तपाईँको परिचय दिनुहोस् भन्दा तपाईँले दिन सक्नु भएन भने तपाईँ गएर थुन्छ विकसित देशमा। त्यो त दिन सकेका छैनौँ हामीले कुन प्रजातन्त्रको कुरा गरिरहा। नागरिकताका कुरा गर्ने बित्तिकै वास्तवमा यहाँ एक्सपर्ट्सहरूले चाहिँ के भन्छ त भन्दाखेरि 24 सालको नागरिकताको नियम थियो, त्यति पनि चाहिँ काफी हुन्छ। त्यो सिडिओले घुस खानु भएन होइन, त्यो के अरे वडाको चाहिँ नि या चाहिँ नि गाउँको चाहिँ नि निर्वाचित अधिकृतले घुस खानु भएन। भियतनाम जस्तो के अरे यो कम्बोडिया जस्तो ठाउँमा जहाँ भियतनामीहरू पसेर उ गरे, युएन गरेर चाहिँ युएन गएर नागरिकता छुट्याए। पहिला कम्बोडियाको त्यो कम्युनिस्ट रेजिमले चाहिँ नि तहस नहस गरिसकेपछि युएन आए, चाइना आए, अमेरिका आए, ल फेरि यहाँ प्रजातन्त्र चाहिन्छ भने फेरि राजा ल्याए होइन। त्यहाँ जुन भियतनामीहरू त्यहाँ छिर्या थिए तिनलाई र चाहिँ त्यहाँको जेन्युन के अरे कम्बोडियनलाई नागरिकता चाहिँ नि छुट्याउनलाई युएन आएर छुट्याइदियो। हामी त त्यतातिर पनि गएनौँ। हामी सबभन्दा पुरानो देश
यो क्षेत्रको। राणाको टाइममा के त भन्दाखेरि बाहिरबाट आएको त्यो एउटा चाहिँ नि जुङ्गा भएको चाहिँ नि ढल्के टोपी लगाएको मान्छे हुन्थ्यो अरे, त्यो सिआइडी भन्थ्यो अरे क्या। त्यो एउटा पुलिसले चाहिँ नि ठिक गरिदिन्थ्यो अरे, किन भने त्यहाँको चाहिँ नि जमिनदार हुन्थे होइन, त्यहाँका थकालीहरू हुन्थे, यो यहाँको होइन है, यो पारी यहाँको। अहिले पनि तपाईँ मधेसमा जानुहोस् है, त्यो तराईको मान्छेले हामी यहीँ तराईको हौँ, हामीले पाएको छैन, यो विदेशबाट आएको पारीबाट आएको यसले पायो भन्छ। त्यो जाओ एउटा नागरिकता, एउटा राष्ट्रिय परिचय, त्यहाँदेखि लिएर यहाँसम्म संविधानसम्म कति कम्प्लिकेट गराएछ त हाम्रो राजनीतिले। कसले गर्यो त? यिनै पार्टीहरूले गर्यो, किन काङ्ग्रेस र कम्युनिस्ट यो पुरानो अब भनौँ न, अहिले त अब प्रजा परिषद छैन। काङ्ग्रेस कम्युनिस्ट र यही यिनीहरूले नै यो सल्भ हुन दिइरहेछ। घटकहरू भनौँ न, सानो सानो टुक्राहरू छन् नि, त्यो सबै कुरा थाहा छ उहाँहरूलाई। फेरि यो चाहिँ नि संविधान यहाँ उहाँ आजकल हेर्नुहोस् न, सुन्नुहोस् न, त्यहाँ ठुल्ठुला के अरे विद्वानहरू हुनुहुन्छ होइन, राजनीति शास्त्रीदेखि लिएर अर्थशास्त्री सबै हुन्छन्, तर यहाँदेखि त्रुटि छ है भनेर आइडेन्टिफाई पनि गर्दैन। अनि त्यतिखेर 62-63 उहाँहरूले दिल्लीमा गएको, दिल्ली गरेर के सही गर्नुभयो, हजुर, त्यसलाई चाहिँ यो राष्ट्रिय अनुकूल होइन है भनेर भन्न सक्ने, यो प्रजातन्त्र होइन है भनेर भन्न सक्ने बुद्धिजीवी किन यति कम छ? डर, त्रास, धम्की र सङ्गठित बल, अनि त्यसमाथि विदेशी चाहिँ नि, यसैले त बिगारिरहेछ। त्यसैले जाम भने जहाँ त्यो जहाँबाट बिग्रियो त्यहीँ जाम, अनि त्यहाँबाट सप्रेर आऊँ, मेरो भनाइ त्यो। भनेपछि यो व्यवस्था नै फेलियर भइसक्यो होइन त? के भन्नुहोस्, यही नै हो? यो व्यवस्थाले ल्याउने यही नै हो, यहीसम्म, यहाँभन्दा माथि लाँदैन। संविधानभन्दा माथि कुनै नेता, अमेरिका हेर्नुहोस् न, अस्ति अमेरिकामा बोलिदियो ट्रम्पले, ल आओ है तिम्रो चाहिँ नि चुनाव चाहिँ नि जथाभावी भयो तिम्रो भोट भनेपछि चाहिँ आए त्यहाँ होइन। अहिले जथाभावी बोल्नुहुन्न है भने झन्डै इम्पिच नभए होइन ट्रम्प, जे बोले पनि हुने राजनीतिमा, अनि जसरी सञ्चालन गरे पनि हुने, बन्दुकै उठाइयो यहाँ। त्यहाँ त इन्सर्जेन्सी भन्न सकेन, त्यति मात्रै होमगार्ड त ल्यायो नि त। त्यहाँको होमगार्ड भने चाहिँ हाम्रो यो चाहिँ नि पुलिस आर्मी भन्दा पनि सुसज्जित छन् शस्त्र अस्त्रले, तिनीहरूले प्रयोग गर्ने त्यही नै हो प्रजातन्त्र। प्रजातन्त्र भने त प्रेसियस हो है, यो त के हाम्रो व्यवहार हो। हाम्रो व्यवहार हाम्रो संविधानभन्दा माथि गएपछि त्यो संविधान कागजकै खोस्टो भयो त, किसिनजीको ठट्टा होइन त। अब यो समस्याको समाधान भनेको 47 सालको संविधान बिउजाएपछि मात्रै हुन्छ भन्न खोज्नु भयो नि त? बिउजाएर समाधान गर्न खोजिए भने मात्रै हुन्छ होइन, यसमा हुँदैन। त्यो संविधान अनुसार चल्नु पर्यो, 47 सालको संविधान अनुसार चल्नु पर्यो, त्यो प्रयास हुनु पर्यो। किन संविधान, त्यो 47 सालको संविधान यहाँ नरुचाउनेहरू एक थरी के भन्छन् भने त्यही 47ले त जन्मायो नि यो ज्यादती, त्यही भन्छन् होइन। फेरि त्यहीँ जाने होइन, त्यहाँसम्म संवैधानिकता थियो हाम्रो राजनीतिको। 7 साल आयो, 7 सालमा राजा त्रिभुवनले यहाँ ओर्लिने बित्तिकै अब उपरान्त अब यहाँ कति त राजाको नाम लिनै नचाहने हुन्। 47 सालले त राजाको पनि फेरि स्थान त्यो त ठिकै छ त, राजाको नाम नलिन चाहनेहरू आफू राजा बन्न खोजे, राजा अगाडिले आफूलाई सानो पनि ठाने, त्यो त मान्नु पर्यो। देशको राजा सर त हुन सक्दैन नि त, ऊ विद्यादेवी त देशको राजा सर त छैन नि त होइन, राष्ट्रपति हो। राष्ट्रपति हो। अनि सजिलो कालो मसो दल्नलाई सजिलो भयो विद्यादेवीलाई। अहिले खोइ त अब राष्ट्रपति बिचरा चुप लागेर बस्नु परिरहेछ यत्रो चाहिँ नि।
त्यसैले हाम्रो चाहना हाम्रो प्रतिनिधिले सरकारमा गएर गर्ने हो नि, पूर्ति गर्ने हो नि। त्यो हाम्रो चाहना थियो र भने राजन निकाल्ने हाम्रो चाहना थियो र पार्टीको चाहना थियो। पार्टीको पनि होइन, नेताको पनि होइन। कहाँको कसले ओन गर्ने कसैलाई थाहा छैन। यो अलिकति यो कम्युनिस्टहरू प्रचण्ड सचण्डलाई होला, यिनीहरूलाई भनौँ न, म त ऊ पनि हेर्छु हाम्रो केसी, उहाँहरूलाई कम्युनिस्ट हुन् होइन, धर्म ल्याएको फेरि चाहिँ नि हिन्दू परिचय ल्याएको उहाँहरू रुचाउनुहुन्न, तर सङ्घीयताको विरोध गर्नुहुन्छ होइन। कसैलाई चाहिँ नि उहाँ चाहिँ नि भारतमा गएको आफै, हजुर चित्रबहादुर केसी, कसैलाई चाहिँ नि होइन यो कम्युनिस्ट यो कम्युनिस्ट जुन गणतन्त्र ठिक, धर्मनिरपेक्षता ठिक, तर संविधान चाहिँ नि है सङ्घीयता दिल्ली गएको खराब भन्छ। दिल्ली फेरि आफै पनि गएको छन् होइन। यो सबैले यो आफ्नो स्वार्थ, देशको स्वार्थ होइन, आफ्नो स्वार्थ, आफ्नो पार्टी, यो नेतागिरी सजिलो कुरा भयो क्या, देश बनाउनु त गाह्रो कुरा हो। हस्, समय र सम्वादको लागि हजुरलाई धेरै धन्यवाद। समाजको आवाज.com